ओके गाइज, यसमा चाहिँ हामीले ट्राइपोड स्ट्यान्डको अनबक्सिङ लिएर आएका छौँ। मसँग यो छ, हामीसँग युफेङ ट्राइपोड स्ट्यान्ड छ, मोबाइल क्यामेरा ट्राइपोड स्ट्यान्ड छ। यो चाहिँ इम्पोर्टेन्ट फ्रम बाहिरबाट लिएर आयो केटा हो। यहाँ भिनाजु हुन्छ, भिनाजुलाई यस्तै हाई गरिदिनु त। अनि भान्जी दिदी, भान्जी म्याउ म्याउ यता आमा हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो विदेशबाट आइपुगेको केटा। अब हामी यो खोलेर हेर्नेवाला छौँ। तेरो त युट्युबर भइसक्यो केटा, बल्ल युट्युबर भए जस्तो फिल आइरह। ब्लुटुथ सटर फर आइफोन आइएसएन 100 ओके ओके ओके। मोबाइल एन्ड ट्राइपोड क्यामेरा स्ट्यान्ड 3388 मिटर होला होइन, त्यति उस नि होइन होला। जस्तो यस्तो दामी छ। अब यो भित्र के छ हामी खोलेर हेर्नेवाला छौँ। साँच्ची भन्दाखेरि मैले अहिलेसम्म खोलेर हेरेँ होइन। यो चाहिँ अघि मैले के रहेछ खोल्दाखेरि खुलिहाल्यो होइन। अनि भिडियो बनाउन याद आइहाल्यो कि अब हेरौँ यहाँ के हुन्छ है त। क्यामेरा चाहिँ भिनाले समाएर हेल्प गरिदिनुहुन्छ। लगाइ चाहिँ अब के छ हेरौँ है त। यो छ, यो चाहिँ हामीसँग। तर यार कसम भने यो नाटक गरे यार, यो मोबाइल होल्डर हो होइन। थाहा नपाए जस्तो गर्न गाह्रो हुँदो रहेछ केटा हो। दुईचोटि खोलिसकेँ मैले होइन। यो भिडियो मिलेन क्या, ल ठिक छ। यहाँभित्र केही छैन, यति तिनवटा कुरा छ। अनि यहाँभित्र चाहिँ के छ हेरौँ। यो ब्याग चाहिँ मलाई दामी मन पऱ्यो। किन मन पऱ्यो भने यसरी बोकेर हिँड्न नि मिल्छ कतै गयो तार होइन। तिमीहरूको बिहा स्या यताउतामा खिच्नु पऱ्यो भने बोला हो। ल भान्जी त्यो के हो त्यो भनिदियो त। यहाँभित्र के छ हामी हेरौँ है त। त्यो के हो नानी। फाइनल्ली केटा हो हामीसँग ट्राइपोड स्ट्यान्ड आइपुग्यो। सानो तिनो नि होइन केटा, यो अलिक इम्पोर्टेन्ट हेरौँ, दामी छ। अब यसमा चाहिँ के छ फङ्सन भन्दाखेरि त्यो अग्लो बनाइदिन्छु म। ओके, यसरी लक गरेर यो अग्लो बनाउनु चाहिँ चाहिने जति अग्लो हुन्छ यो मजाले। पहना नि त्यो एकछिनमा गर्ने है। ल ठिक छ। यसले चाहिँ हामीले तलमाथि ब्यालेन्स गर्न मिल्छ। पहना यो रिमोट है, नानीले देखाइदिइहाल्यो नि। यो चाहिँ रिमोट हो। अहिले हामी टुङटुङ पारेर खिच्छौँ। यो अन गर्नुपर्छ। अहिले चाहिँ अफ छ। यहाँबाट अन भयो होइन। अन भएपछि चाहिँ अब हामी योबाट जुम गर्नु मिल्छ, उस गर्नु मिल्छ। म यहाँबाट थिच्छु, पज भयो भने फेरि खिच्नु है। पज भइसकेको चाहिँ केटा। अनि यो थिच्यो भने फेरि स्टार्ट पनि हुन्छ होला। म फेरि ट्राई स्टार्ट भयो। यो आफै स्टार्ट पनि हुँदो रहेछ केटा। टसन थाल्यो। अब यो राख्न म सिकिहाल्छु। अनि यसको काम चाहिँ के भन्दाखेरि अब यसले टुङ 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 हेर्छ त गाडी चलाए जस्तो यो सानोमा होइन। ल नानी गर त। बिस्तारै गरेर हो। नाइ यस्तरी हो क्या, यस्तरी क्या। ल गर ल। यो टुप्पोमा समाएर गऱ्यो नि हुन्छ क्या। ल भयो, छाडिदियो ल, छोडिदियो। अनि यसले चाहिँ टाइट गर्ने त्यहाँदेखि पुगेपछि अनि छाडिदियो ल। अनि अब हामीले यो क्यामेरा स्ट्यान्ड मोबाइल होल्डर चाहिँ सेट गर्नु पऱ्यो। त्यसको लागि हामीसँग यहाँ स्क्रु छ। अब यो स्क्रुलाई पहिला निकाल्नु पऱ्यो। निकाल्नको लागि अब हामी के गर्छौँ त, यो लकलाई हामीले पहिला ओपन गरेर अनि यसलाई हामीले निकाल्छौँ। यसरी यो निस्क्यो। यहाँभित्र पनि हामीसँग स्क्रु घुमाउनलाई छ। अब यसलाई चाहिँ हामी के गर्छौँ, टक्कै यसमा यो पर्ने गरी अब हामी यसलाई सेट गरिदिन्छौँ। ओके, नानीले मैले गरेर हेर्नु पर्यो। यो स्क्रु घुमाएर टाइट गर्न मिल्छ है। अनि त्यसपछि टाइट हुन्छ। अब यो टाइट भइसक्यो। टाइट भइसक्यो। अब यसलाई नि हामीले टाइट गर्न मिल्छ। यो पनि टाइट भयो। अब हामीले यसलाई यहाँ सेट गर्नु पऱ्यो। त्यसको लागि यहाँ लक हेर्ने, त्यसपछि अनि यो दुईवटा साइड मिलाएर टक्क लक खोल्ने अनि राखिदिने। फिट भइसक्यो। अब हामी यहाँ मोबाइल राख्न मिल्छ। अनि त्यसपछि त्यो गर्न मिल्छ। अनि यसले चाहिँ यस्तो गराउनु मिल्छ, ब्यालेन्स गर्न मिल्छ। त्यहाँ वाटर छ हामीसँग। अनि यसले चाहिँ यताउता लान मिल्छ। टक्क लगाएर यस्तो पनि गर्नु मिल्छ केटा। अब चाहिँ बल्ल युट्युबर भयो। अब मजा आउँछ। म एकचोटि क्यामेरालाई स्ट्यान्डमा राखेर देखाउँछु। ए हुन्छ ल, म अर्कोमा राखिदिन्छु। तर कभरमा हुन्छ भनेमा चाहिँ
बल चाहिँ बल चाहिन्छ है केटा हो, सानोतिनो बलले नहुँदो रहेछ। ल ठिक छ, अब यसरी चाहिँ खिच्ने हो। अनि बिचमा चाहिँ कता थियो त्यो, यस्तरी खिच्न मिल्छ। अब यस्तरी खिच्न मिल्यो अनि सही रमाइलो हुन्छ। बुम, थ्याङ्क। ओके गाइज, अब यो चाहिँ हाम्रो फाइनल स्ट्यान्ड थियो, फाइनल भ्यू थियो यो चाहिँ स्ट्यान्डको हाम्रो। अब चाहिँ भिडियो दामी बन्छ। अब हाम्रो नानीले गीत गाइदिन्छ त, बाई बाई गरिदियो नि त। ओके बाई बाई गाइज, बाई बाई, थ्याङ्क यू भिनाजु फर दिस वन्डरफुल गिफ्ट। अनि ल बाई आमा। ओके गाइज, बाई। आई होप तपाईँहरूले स्ट्यान्डको